नमस्ते सबैजनालाई, आई होप सबैजना सन्चै हुनुहुन्छ होला है। आज हामी खोलामा घुम्न आएको छौँ दाइहरू भेनाहरूसँग। एकदम रमाइलो छ खोला चाहिँ, म देखाइदिन्छु है त अगाडिबाट। दामी आज चाहिँ फिसिङ पनि हुन्छ हाम्रो हल्का। सो आज चाहिँ हाम्रो यहाँ पब्लिक होलिडे छ है, अमेरिकन आज चाहिँ इन्डिपेन्डेन्स डे हो नि त। सो आज सबैजना यहाँनिर धेरै मान्छेहरू छ क्या, म अहिले देखाइदिन्छु अगाडिबाट है। दामी छ यो, आज हाम्रो हामी जङ्गलमा आएको छौँ, फिसिङ हुनेछ। अनि भेना, म अनि एकजना दाई हुनुहुन्छ है, दुईजना भेना एकजना दाई, अनि हामी चाहिँ आज यहाँनिर तिनजना चारजना आएको छौँ जम्मा। अनि आज चाहिँ हामी रमाइलो गर्न आएको, फिसिङ प्लस अब फोटोहरू खिच्ने यताउता होइन। अनि त्यो रमाइलो हुनेवाला छ। म चाहिँ पुरै पानीमा छिरिसकेको छु है, खाली खुट्टा ओइ यस्तो छ है पानी। रमाइलो छ, बवाल छ, ओइसे यहाँ तल चाहिँ पुरै त्यस्तो छ क्या छाँगा। म चाहिँ यहाँ छु, जुत्ता हातमा बोकिरहेको छु जुत्ता चाहिँ, अनि यहाँ चाहिँ छाँगा छ, त रिङगडा पो चल्दो रहेछ पुरै। बवाल दामी छ क्या ठाउँ चाहिँ, यहाँभन्दा छेउमा चाहिँ नजाउँ होला। ओइ रमाइलो हुँदो रहेछ पानी फालमा, पानीले ठेल्ने क्या, निकै ठुलो छ क्या पानी, तर चिप्लो रहेछ यहाँबाट। अब म तल जानुपर्ने, कसरी ओर्लिने। भेनाहरू चाहिँ अघि गइसकेको छ, म चाहिँ पछाडि थिएँ नि त। यहाँबाट अब तल झर्नुपर्ने हो क्या यस्तोमा, अब कसरी झर्ने। चिप्लो भने त फेरि टाउको सबको फुट्छ नि त यो त। कसरी ओर्लिने यहाँ, बबाल छ नि त झर्ना। नेपालको यादहरू पुरै आइरहेको छ यहाँ आउँदाखेरि, पुरै झर्नाहरू नेपालको जस्तो छ नि त। यहाँ यसरी झर्नुपर्ने हुन्छ, म चाहिँ तल झर्छु है, यहाँ अप्ठ्यारो भयो क्या। म चाहिँ यहाँबाट भर्खरै ओर्लेर आएको नि त यो खाँगाबाट, पाइन्टहरू पुरै भिजिहाल्यो क्या, फोल्ड गरेको थिएँ र पनि, किनभने मैले जुत्ता लाएर आएको थिएँ क्या आज, मेरो मिस्टेक चाहिँ यही हो है, खोलामा आएको जुत्ता लाएर आएको थिएँ क्या। बवाल छ तर यहाँनिर, यस्तो बवाल खाँगा छ है, म चाहिँ अब खाली खुट्टा आइरहेको छु यहाँ। बवाल चिप्लो छ क्या यो, फेरि पुरा ल्याउनै ल्याउँछ क्या। ओ भेनाहरू तल बल्छी खेल्दै हुनुहुन्छ है, म चाहिँ यहाँ चाहिँ, यो चाहिँ एकदम ठुलो स्विमिङ पुल जस्तै छ क्या, यो चाहिँ बवाल गहिरो छ नि त, बवाल छाँगा है यो। ठिक चिज गाई, धेरै रमाइलो छ ठाउँ चाहिँ। यो चाहिँ हाम्रो घरदेखि चाहिँ तपाईँको यहाँनिर आउनको लागि चाहिँ डेढ घन्टाको बाटो हो है, डेढ घन्टा जति लाग्छ। पुरै यो लेउ लागेको छ नि त, पुरै चिप्लो छ क्या यो। बवाल छ नि त, म जुत्ता बोक्छु है अनि जाउँ है त उता अगाडि। पुरै चिप्लो छ क्या है, ए चिप्लो छ यहाँ, चिप्लो भने त यहाँ त टाउकै फुट्छ होला। ए खतरा खालको चिप्लो छ, चिप्लो बाटो भन्दै याद आयो, रातो माटो चिप्लो बाटो।
माछा पर्यो भेना हाम्रो भेनाहरूले त्यहाँ माछा मार्दै हुनुहुन्छ नि त तल यो पोखरीमा मान्छे पौडी खेले गऱ्यो भने त कहाँ माछा पर्छ त माछा भागिहाल्छ नि कोही पौडी नखेलेको ठाउँमा भए पो होइन अनि यो माछा मान्छे पौडी खेलेको ठाउँमा त माछा पर्दैन नि त भेना अनि यो मान्छे पौडी खेलेको ठाउँमा त माछा आउँदैन नि आउँदैन कति खाइरहेछ आज भेनाले माछा मार्नुहुन्छ दुई चाडा यता दाइ हुनुहुन्छ यता हाम्रो भेना भेनाहरू फिसिङमा व्यस्त हामी भिडियो खिच्न व्यस्त पारी यो त निकै ठुलो छ नि पोखरी यो भित्र त मान्छे डुबिन्छ होला नि गहिरो ए सानो रहेछ माछा चाहिँ अनि बाहिर बाहिर टोकेर लाँदो रहेछ नि अलिक पर हान्नु न होइन अलिक टाढा मान्छेलाई बेरिन्छ होला तान्नु भएन माछा मार्नेहरू सबैतिर माछै माछा मार्नेहरू यता पनि माछा मार्ने जताततै माछा मार्ने हो अब हामी माछा निकाल्छौँ अनि मात्र फोटो भिडियो बनाउँछौँ है त यता पनि रहेछ झर्ना चाहिँ बबाल बबाल रहेछ चाहेर पनि मैले भन्न सकिन तिमीलाई मेरो मुटु चोरिसक्यो तिमीले भाकेर शरीरबाट यो आत्माले छोडेर गाछ तिमीलाई नै खोजी हिँड्छु रे मेरो दिन बर्बाद भयो यादमा तिम्रो फेरि बिहानीको सुरुवात हो यादमा तिम्रो फेरि मेरो दिन बर्बाद भयो यादमा तिम्रो फेरि बिहानीको सुरुवात हो यादमा तिम्रो फेरि ओडी ओडी मन भाग्छ किन तिम्रैतिर हेर भन के गरौँ पारी हुनुहुन्छ भेनाहरू है म पनि भेनाहरूकोमा जानु पर्यो भनेको खाली खुट्टा यहाँ ढुङ्गामा हिँड्न ओपरै गाह्रो हुन्छ क्या जुत्ता लगाएर आएँ नि त मैले त्यही भएर खाली खुट्टा चाहिँ तपाईँको एकदमै गाह्रो हुँदो रहेछ सबैजना माछा मार्नेहरू यहाँ बसिरहेको छ है आमा खुट्टा पुरै घोट्दो रहेछ क्या पुरै खुट्टा घोचेर हजुर गहिरो छ यो ढुङ्गै ढुङ्गा छ क्या अनि खाली खुट्टा हिँड्न चाहिँ एकदमै खुट्टा खाएर आमा सकिँदैन एकैछिन पक्नु ल आमामा खुट्टा घोचेर नसकिँदो रहेछ नि त हो रहेछ खुट्टा घोच्दो रहेछ बाबा एमएलले माछा मारेको है यो यहाँनिर ओ पार्नु भयो त बाबा ल भेनाले ऊ पार्दै हुनुहुन्छ माछा चाहिँ अलिकति हो चुप्पीमा नि बाबा छ है हामीले यति मारेको तर यो माछा हामी खाँदैनौँ है यहीँ नै छाड दिने हो हामीले
भयो हामी चाहिँ यो माछा चाहिँ हामीले पारेको हो है यहाँ आधी केजी एक केजी दुई केजी नै होला तर हामी चाहिँ यो खाँदैनौँ न छोड्नु न ल यो चाहिँ हामीले छोड्ने हो है यो माछालाई बिहान छोडिदिनुहुन्छ भिडियो कसले बनाउनु म यहाँ खिच्छु त यति आउँदा क्लियर गरौँ ल ल ल माछा छोड्यो यहाँ छोड्दैछु है माछा हामीले रमाइलोमा त्यो एकछिन खेलेको हो नि त बाबा हामीले सबै यो माछा मारेको हो तर हामीले छोडिदिने हो किनभने यो हामीले खाने होइन खाँदैन नि त त्यही भएर हामीले छोडिदिएको है नेनाले छोड्दै हुनुहुन्छ है धर्म कमाएको होइन मरेछ क्या मर्दैन के मर्थ्यो एक्टिङ गरेको हो बवाल डल्ले माछा नि यिनीहरू कस्तो है ल है दाइले छोड्दै हुनुहुन्छ दुई चारवटा माछा सेवा नै धर्म हो भनेर हामीले यो अरूले मारेको पनि खोजेर यहाँ चाहिँ बट्टामा सही हो त्यो बट्टामा खासै चाहिँ माछा मात्रै राख्थ्यो अरूले चाहिँ हामीले चाहिँ पानी सहित राखेर यो पूर्ण जीवन दिएका छौँ अब यो माछालाई चाहिँ हामीले सही हो यसरी चाहिँ तपाईँ आजाद गर्दै हुनुहुन्छ होइन यसमा गर्छ अब यसलाई पानीमा चुगालेपछि यो बाँच्छ पनि यसरी गयो माछाको उद्धार गरियो पुरै मुन्दुम अब यहाँ दुई तिनवटा छ अब यो माछाको पनि बिचरा अब के गर्ने यति आउन यस्तो गर्न सक्छ यसरी जान्छ अब यो छ यो अन्तिमको एउटा छ त्यसको लागि केहरू छ त्यो के हाल्छ होइन ल ठिकै छ त्यसरी ल पानी नै सिद्धि नाग्छ ल यो माछालाई अब यसरी हामीले चाहिँ यसलाई जीवन दान दिँदैछौँ ल धन्यवाद ल अब हामी यता हुँदै लास्टमा माछा पनि मारियो सब कुराहरू खेलियो बबाल मजा पनि भयो है अब हामी यता यो त कस्तो बबाल ठाउँ छ नि त यहाँ यता खेल्दै खेल्दै हामी अब यो एरियाहरू खेलिसक्यौँ हामीले है अब खेल्दै खेल्दै हामी घर जाने हो बबाल दामी छ यहाँ यस्तो झरनाहरू त्यो मुनिको झार चाहिँ लाइक आर्टिफिसियल झार जस्तै छ क्या तर मेरो खाली खुट्टा छ नि त एकदम खुट्टा चाहिँ खाइरहेछ क्या उनी ढुङ्गाले यस्तो दामी छ यो ढुङ्गाहरू बाबा बबाल गाइस बबाल आज बबाल रमाइलो भयो के छ हौ यहाँभित्र चाहिँ लाग्दो पनि रहेछ ऐट भेना र दाइ आउँदै हुनुहुन्छ यता हुँदै हुँदै अब यहाँतिर पनि छ त्यो ढुङ्गा कस्तो कडा खालको ढुङ्गा छ क्या खोलातिर त हाम्रो त्यो त चिल्लो हुन्छ नि त यहाँ त चिल्लो छैन यार अँ झार पनि जर्रो न जर्रो दामी खालको रहेछ यस्तो हाम्रो तल रासा तालको याद आइरहेछ मलाई यो त आर्टिफिसियल झार जस्तो फिल हुन्छ त भेन हो पुरा खाली खुट्टा कुल्ची हेर्नुहोस् त जर्रो न जर्रो छ हौ ओहो यसले त च्याप्छ नि अनि खुट्टा त म त खाली खुट्टा दिँदैछु त फेरि हो
बवाल हो। अरे यो पानी बगिरहेछ यहाँ। पुरै हरियो पानी बगिरहेको छ, कस्तो हरियो पानी, कस्तो हरियो पानी क्या, पुरै हरियो। कडा यस्तो ढुङ्गा चाहिँ मार्बल खोइ मार्बल जस्तै जोडेको छ, हेर्नु न ढुङ्गा पनि कस्तो दामी छ यो मार्बल नै जोडेको जस्तै। मान्छे लाउनु पर्यो नि, म चाहिँ अब यो ध्यानतिर लागेँ तर कति आउँछ। त्यो चाहिँ अर्कै लोकेसन हो है, लास्ट हाम्रो लोकेसन, घर जाने बेलाको लोकेसन हो। बवाल छ खोला चाहिँ, यसरी भएको छ, झरना यस्तो छ, भेना त्यहाँ हिँड्दै हुनुहुन्छ, म यहाँ जानेवालामा छु। अच्छी आज चाहिँ म खाली खुट्टा हिँडेँ है दिनभरि, मेरो खुट्टा यस्तो दुखिरहेछ, खाली खुट्टा बवाल होइन ठिक छ। पुरै हरियो पानी है, त्यो हरियो पानी चाहिँ होइन कि, यो दुबो चाहिँ मुनि हरियो छ त्यही भएर पानी हरियो देखेको। बवाल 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 ल, कस्तो लाग्यो भेना अनि आज बवाल रमाइलो ल, ठिक छ, झरना खतरा छ यो पनि। दाइलाई कस्तो लागिरहेछ आज? मलाई त धेरै राम्रो लागेको छ, रमाइलो लागेछ है, तर गाह्रो पनि भयो है, साह्रै राम्रो छ, हजुर राम्रो मजा भयो नि त। आज हाम्रो झरना होइन, हाम्रो आज बिदाई राम्रै भयो नि है, एकदम बवाल भयो रे, अब चाहिँ आजको लागि यति नै है त। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला, अब हामी अर्को भिडियोमा भेट्नेछौँ। सी यू नेक्स्ट व्लॉग गाइस, बाय बाय, सी यू।